विशेष संवादमा विशेष कुराकानीमा छौँ। आज हामी देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी देशको आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि, देशमा विकास गर्नको लागि कृषि क्रान्तिको आवश्यकता छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। उद्योगपति व्यापारीहरूको पनि धेरै समस्या छ। देशमा यतिखेर लकडाउन त अन्त्य भयो, तर अब कसरी आर्थिक गतिविधि अगाडि बढाउने, उद्योगपतिहरूको समस्यामा साँच्चीकै देश यतिखेर बसमा पनि केन्द्रित भएको छ। मौद्रिक नीति आयो, त्यसलाई सबैले स्वागत गरेका छन् र अब देशमा साँच्चीकै विकासको कुरा गर्दाखेरि, भ्रष्टाचार अन्त्यको कुरा गर्दाखेरि चुनौती र अप्ठ्याराहरू के छन् भन्ने बारेमा आज हामी गएर समीक्षा गर्दैछौँ। बेलुका 8 बजे आज हामी देशका शीर्ष नेताहरूसँग कुराकानी गर्दैछौँ। माधवकुमार नेपाल, वामदेव गौतम र मोहन विक्रम सिंहको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। तर यतिखेर हाम्रो बीचमा प्रसिद्ध उद्योगपति र गोल्डेन ग्रुपका अध्यक्ष पवन गोल्डेन हुनुहुन्छ। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुन्छ पवनजी? एकदम। के छ हाल खबर भन्नुहोस्? सब ठिक छ। देश कता जाँदैछ आर्थिक रूपमा? हामी कहाँ छौँ? अब अहिले यो लकडाउनले गर्दा हामी चाहिँ अलि पिछडिएका छौँ, तर अब यसलाई चाहिँ हामीले यो कोरोना भाइरसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ। हाम्रो अब आज मात्रै लकडाउनबाट हामी बाहिर निस्किएका छौँ। अब यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर यही बेलामा चाहिँ हामी स्वावलम्बी कसरी हुनेतिर चाहिँ अग्रसर हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो देशको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, समस्या नै समस्यामा हामी गुज्रिरहेका छौँ। हजुर हजुर। अब उद्योगपतिहरूको आज खास समस्या के छ त भन्नुहोस् त? देशभरिको यसो छ, हेर्नुहोस्, समस्याहरू त धेरै छन्। अहिले यो लकडाउनले गर्दाखेरि पनि एकदमै थलो भएको छ औद्योगिक क्षेत्र। तैपनि अब यसलाई चाहिँ समस्या भन्ने हो भने अहिलेको बेलामा सबभन्दा ठुलो समस्या चाहिँ एकातिर चाहिँ कामदारलाई बसेर 4-5 महिना तलब खुवाउनु परेको छ, अर्कोतिर चाहिँ ब्याङ्कको ब्याज पनि तिर्नु परेको छ र अब चाहिँ राजस्व पनि बुझाउने अब समय आइसक्यो, अब राजस्व पनि बुझाउनुपर्छ भन्ने। अर्कोतिर चाहिँ उत्पादनहरू हुन सकेका छैन र केही उद्योगमा उत्पादन भए पनि बिक्री हुन सकेको छैन। तर अब आजदेखि लकडाउन खुल्यो, अब यो स्थिति बिस्तारै सामान्य होला र अब फेरि फर्केर आउला भन्नेमा म आशा। होइन, तपाईँहरूले भनिरहनु भएको छ देशमा औद्योगिक क्रान्तिको सम्भावना कमजोर हुँदै गएको छ। हजुर। किन भन्नुहोस् त? के कारणले? सरकारले तपाईँलाई सहयोग गरेको छैन? हेर्नुहोस्, यो साँच्चै कुरा भन्ने हो भने हाम्रो देशमा चाहिँ पछिल्लो 15-20 वर्षमा चाहिँ औद्योगिक क्रान्तिको नाउँ मात्रै कुरा मात्रै हुने, तर वास्तवमा भन्ने हो भने चाहिँ हामी चाहिँ राजस्वमुखी देश बनेर गएका थियौँ पछिल्लो दिनमा र त्यसले गर्दाखेरि हामी चाहिँ इम्पोर्ट बेस इकोनोमीमा परिणत भयौँ। होइन भने म सानो हुँदाखेरि, म 40 वर्ष 45 वर्ष अगाडिको कुरा गर्दैछु, हामी त धान पनि एक्सपोर्ट गर्थ्यौँ, हामी चामलै एक्सपोर्ट गर्थ्यौँ, यो जुटै एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ, सबै कुरा एक्सपोर्ट गर्ने। आज त हामी सबै कुरा इम्पोर्ट गर्ने भइसक्यो। जुट पनि हामी इम्पोर्ट गरेर यहाँ प्रोसेस मात्रै गरिराखेका छौँ र त्यसपछि एक्सपोर्ट गरिराखेका छौँ। चामलको कति इम्पोर्ट छ, तरकारीहरू हामी सबै इम्पोर्ट गर्छौँ। 2 खर्बभन्दा बढीको त हामी कृषिजन्य वस्तु मात्रै इम्पोर्ट गरिराखेका छौँ। त यो हुनुको कारण के भने हामीलाई यो चाहिँ कामदारहरू विदेशमा गएर काम गरून्, त्यहाँबाट पैसा पठाइदिउँ, त्यसले चाहिँ हामी इम्पोर्ट गरौँ, इम्पोर्ट गरेर चाहिँ हाम्रो राजस्व आउँछ, राजस्व आएपछि पुग्यो भन्ने हिसाबमा चाहिँ हामी सरकार त्यसरी लाग्यो। अहिले आएर पछिल्लो दिनमा यो सरकार चेन्ज भएपछि यो चाहिँ नीतिहरू अलिअलि चेन्ज भएको छन्, तर अझै पनि कार्यान्वयनमा आइसकेका छैन। औद्योगिक वातावरण बनिसकेको स्थिति छैन। होइन, किन वातावरण बन्यो? किनभने तपाईँले भनिरहनु भएको छ सरकारले जति सहयोग गर्नु पर्थ्यो गर्न सकेन भने तपाईँहरूको गुनासो मैले उद्योगपतिहरूको व्यापारीको सुनिरहेको छु। हजुर। र आज हामी परमनिर्भरतातिर छौँ, आत्मनिर्भरतातिर नेपाल जान सकेन। के कारणले? यसमा नेतृत्व दोषी हो, सरकार दोषी हो? हेर्नुहोस्, यो दोषी त अब एउटा सरकार मात्रै दोषी त हुनै सक्दैन। यो त सबैको आफ्नो दोष हो। अब यो के हो भने, जस्तै एउटा म एक्जाम्पल दिन चाहन्छु तपाईँलाई। आज सिमेन्टको कुरा गरौँ, सिमेन्टमा चाहिँ हामी स्वनिर्भर हुन पुग्यौँ किनभने सरकारले एउटा नीति लियो, नीति लिएर त्यसलाई 30 देखि 35% को प्रोटेक्सन दियो र बाहिरबाट आउने सामानलाई रोक्यो। त्यो रोक्ने बित्तिकै नेपालमा उद्योग फस्ट्याउन थाल्यो। आज हामी स्वावलम्बी बन्यौँ। तर अरू इन्डस्ट्रीहरू, जुन बेसिक इन्डस्ट्रीहरू यस्तै अरू छन्, त्यतातिर चाहिँ ध्यान गएन। त्यो खुला सिमानाको नाममा या चाहिँ तपाईको कुनै न कुनै कारणले
त्यसलाई चाहिँ इम्पोर्टमा नै हामी निर्भर हुँदै गयौँ प्रायः जसो सामानहरूमा। यो एउटा इक्जाम्पल हो, राम्रो इक्जाम्पल हो, मैले सिमेन्टको इक्जाम्पल दिएको। त्यस्तै अर्को इक्जाम्पल चाहिँ डन्डीको पनि दिन सक्छु मैले। डन्डीमा पनि चाहिँ प्रोटेक्सन सरकारले धेरै दियो, त्यो प्रोटेक्सन दिने बित्तिकै महँगो भयो नेपालमा, अनि चाहिँ त्यसपछि चाहिँ त्यो चाहिँ नेपालमा उद्योगहरू आए। आज उद्योगहरू बढी नै आइसके, चाहिएको भन्दा बढी आयो भन्ने एकातिर छ भने, अर्कोतिर चाहिँ जुन बेसिक इन्डस्ट्रीहरूको कुरा छ, अब चिनीको पनि एक्जाम्पल दिन सकिन्छ। चिनीमा पनि बिचमा चाहिँ इम्पोर्टबाट चाहिँ धेरै भयो, अब आएर बल्ल चाहिँ कुरा हामी मिलेको किन छ। आत्मनिर्भरता बन्न सकेका छैनौँ अझै पनि? मेरो विचारमा के कारण? मेरो विचारमा त अब आत्मनिर्भर हामी भइसकेको जस्तो लाग्छ मलाई। भइसकेका छौँ मैले तर देखेको भारतबाट त चिनी आयात भइरहेछ। अलिअलि आयात हुने भनेको त हेर्नुहोस्, यो के हो भने यो त पानीको वेग हो, कहिले यताबाट उता जान्छ, कहिले उताबाट यता आउँछ, जतातिर भाउ बढी हुन्छ त्यतातिर जान्छ आउँछ। यो त हेर्नुहोस्, यो व्यवसायको फन्डामेन्टल कुरा हो यो। तर हामीले एउटा अर्को इक्जाम्पल म दिन चाहेँ जसमा सबभन्दा बढी रोजगारी हुन्छ। टेक्सटाइल इज मदर अफ अल इन्डस्ट्रिज भनिन्छ। त्यहाँ कुनै पनि देशको सुरुवात भएको छ भने टेक्सटाइलबाट भएको छ। तपाईँ त्यो जापानको कुरा गर्नुहोस्, युकेको कुरा गर्नुहोस्, कोरियाको कुरा गर्नुहोस्, ताइवानको कुरा गर्नुहोस्, इभन चाइना र इन्डियाको पनि कुरा गर्नुहोस्, टेक्सटाइल। आज अब बङ्गलादेशको कुरा गरौँ, $50 बिलियन त एउटा गार्मेन्ट मात्रै एक्सपोर्ट गर्छ। आज बङ्गलादेशलाई धानेको छ भने टेक्सटाइललाई धानेको छ। तर नेपालमा पनि त्यसको आवश्यकता छ। हामी चाहिँ 95% इम्पोर्ट गर्छौँ। त्यसको लागि चाहिने नीति चाहिँ कुरा हुन्छ, केही न केही अलिकति दिन्छ। तर सरकारी कमजोरीलाई चाहिँ उद्योगमाथि चाहिँ बोकाइदिनु भयो। तपाईँले भन्नुभयो आजको दिनमा सरकारको नीति पनि स्पष्ट हुन सकेन, किनभने हामीले भनिरहेछौँ आर्थिक क्रान्ति आजको आवश्यकता हो। हजुर, किसानहरू पीडामा छन्, समस्या छ, अहिले मल पाएका छैनन्। हामी कृषि प्रधान देशका छ नि, हजुर, नागरिक हौँ, हामी कृषि क्रान्तिको कुरा गर्छौँ। किसानहरूले आज मल पाएका छैनन्। देशभरिको तपाईँलाई तथ्याङ्क म दिँदैछु। हजुर, तपाईँ पनि हाम्रो देशमा छ नि अर्ग्यानिक कृषिको चाहिँ म एकदम व्यापक रूपमा अगाडि बढाउँछु भनेर लाग्नु भएको छ। हजुर। खोइ त कृषिमा हामीले प्रगति गर्न सकेको? यसको त सिम्पल म तपाईँलाई 5 मिनटमा चाहिँ पुरै तपाईँलाई गरिदिन सक्छु, ब्रिफ गरिदिन सक्छु कि चाहिएको के हो। हाम्रो नीति नै अहिले त्यो बजेट आउँछ, बजेटले पैसा दियो, तर त्यो हिसाबले नीति निर्माण भइसकेको छैन। अहिलेसम्म हामीसँग पुरा डाटा नै छैन कि हामीसँग कति कल्टिभेबल ल्यान्ड कति छ, हामीसँग कुन प्रदेशमा या कुन तपाईँको स्थानीय सरकारसँग, कुन पालिकासँग कति जग्गा छ र त्यसमा चाहिँ जोतिसकेको जग्गा कति छ, बाँझो जग्गा कति छ, को त्यसको ओनर हो, को त्यसको चाहिँ त्यो चाहिँ उसको निर्भरता, त्यो किसानको निर्भरता आफ्नो खेतमाथि छ कि केमा छ भन्ने कुरा नै हामीलाई थाहा छैन। त सबभन्दा पहिले चाहिँ हरेक लोकल बडीले भनौँ, स्थानीय सरकारले जग्गाको म्यापिङ गर्नु पर्यो। त्यसबाट चाहिँ हामीलाई यो पनि थाहा हुन्छ कि कति जग्गा छ, कस्तो छ जग्गा थाहा हुन्छ। त्यसपछि त्यही हिसाबले मलको व्यवस्था, जब जग्गाको क्षेत्रफल थाहा भयो, को किसानसँग कति छ, कसलाई कति मल चाहिन्छ, कति बिउ चाहिन्छ, कति सिँचाइको व्यवस्था चाहिन्छ, कति तपाईँको कृषि यन्त्रहरू चाहिन्छ भन्ने कुरा थाहा भएपछि एउटा चाहिँ कृषि समन्वय केन्द्र गरेर त्यो चाहिँ पालिकाभित्रमा गर्ने बित्तिकै त्यहाँबाट सबै फेसिलिटी चाहिँ दिन सक्नु पर्यो। त्यसले अर्को पनि के काम गर्छ भने हाम्रो उत्पादनहरू के भइराखेको छ र के आवश्यकता छ हामीलाई, त्यो हिसाबले चाहिँ हामी ढाल्न सक्छौँ। त्यसलाई आउने उत्पादनलाई कसरी बजारसम्म पुर्याउने त्यो पनि परिकल्पना गर्न सक्छौँ। बजार छ हाम्रो नेपालमा किसानहरूको लागि? बजार किन छैन? हामी 2 खर्बको त इम्पोर्ट मात्रै गर्दैछौँ। दुध हाम्रो देशमा सडकमा फालेको देश होइन नेपाल। एकदमै सही हो, यो एकदम ठिक कुरा हो। तर दुध किन फालियो? यो डेरीहरूले चाहिँ पब्लिक हलिडे भनेको के हो? यो मिल्क हलिडे भनेको के हो? यसलाई चाहिँ रोक्न सक्नु पर्यो। म त यो डेरीका साथीहरूलाई पनि अस्ति मात्रै यो कुरा निकालेको छु कि यो चाहिँ मिल्क हलिडे भनेको के हो? 7 दिन मान्छेले दुध खाँदैन, यो मिल्क हलिडे भनेको के हो? गाईले दुध 7 दिन दिँदैन, हामी त्यो 2 दिन किसानले के गर्ने? त्यो दुधलाई कहाँ लगेर फाल्ने? त्यो फालिने कारण त्यो हो। त त्यसले गर्दाखेरि यो कलेक्सन सेन्टरहरू राम्रो भन्नु पर्यो। मैले जुन अघि कुरा भनिराखेको थिएँ त्यसमा अरू थप भन्छु।
पालिकामा चाहिँ तपाईको भण्डारण पनि भन्नु पर्यो र कृषि प्रशोधन केन्द्र भन्नु पर्यो, चिस्यान केन्द्र पनि भन्नु पर्यो, यो तपाईको कोल्ड स्टोरेज पनि भन्नु पर्यो, ड्राई स्टोरेज पनि भन्नु पर्यो। यो पालिकालाई जतिको चाहिन्छ त्यति हिसाबले बन्ने बित्तिकै एक ठाउँमा तपाईको तरकारी पनि कलेक्सन हुन्छ, फलफुल पनि कलेक्सन हुन्छ, त्यहाँ नै एक किसिमको प्याकिङ पनि हुन्छ, त्यहाँ नै तपाईको यो त्यहाँ प्रशोधन पनि हुन्छ, सानो प्रशोधन भएर त्यसपछि त्यो बजारको लागि रेडी गर्न सकिन्छ। त्यो भयो भने किन यहाँको व्यापारीहरू तपाईको राजस्थानबाट या बेङ्गलोरबाट यो लकडाउनको बेलामा ट्रक आउँथ्यो? हाम्रो त अहिले यो व्यवस्था नभएर न यस्तो भएको। यो चाहिँ एउटा स्थानीय तहको सरकारले गर्नु पर्यो। अनि प्रदेश सरकारले चाहिँ ठुलो भण्डारण भएको ठुलो एग्रो प्रोसेसिङ जोन जस्ता इन्डियामा पनि छन्, विभिन्न ठाउँमा छन्, हरेक तरह तबकामा छन्। हजुर, समस्याको समाधान गर्ने भनेको दूरदर्शी राजनेताले हो देशको हजुर लागि। हजुर हामी देश बनाउनको लागि लिडरसिप पनि चाहिन्छ। हजुर, उद्योगपति र व्यापारीहरूले पनि आज तपाईँहरूले पनि हाम्रो देशमा कृषिको कुरा छ नि भाषणमा मात्र सीमित गरिरहनु छ, व्यवहार उतार्नु पर्यो क्या। किसानहरूको पीडामा तपाईँहरू किन सहभागी हुनुहुन्न? किन साथ दिनुहुन्न नेपालका किसानहरूलाई? कसरी सहभागी छैन यो कसरी भन्न सक्नुहुन्छ तपाईँले? आज यो चाहिँ यो किसानको भोइस भनेर मैले त यो भन्सार बढाउनु पर्यो, यो आउने सामानको चाहिँ यो क्वारेन्टाइन गर्नु पर्यो, यसलाई चाहिँ नन ट्यारिफ ब्यारियर लगाउनु पर्यो भनेर किसानको भोइस भनेर मैले कति लबिङ गरेको छु एक वर्षदेखि। बल्ल 5बाट 9% भएको छ, अझ पनि पुगेको छैन, अझ लबिङ पुगेको छैन, अझै कुरा गर्दैछु। यो बजेटमा आएर पनि म चाहिँ खुसी छैन। अहिलेको बजेटले किसानहरूको समस्यालाई सम्बोधन गर्न सकेन समग्र रूपमा। होइन, समग्र रूपमा धेरै कुराहरू गरेको छ, तर त्यसको कार्यान्वयन हुनु पर्यो। त्यो बजेटमा चाहिँ आएर मात्रै त्यसको बजेट छुट्याएर मात्रै काम हुँदैन। यो 3 तहको सरकार भएको हुनाले 3 तहको सरकार 3तिर फर्केर काम गर्यो भने चाहिँ यो कृषिको समस्या समाधान हुँदैन। किसानहरू यस्तै पीडित हुन्छन्। हामीले चाहेर पनि, म जस्तो मान्छेले चाहेर पनि केही गर्न सक्दैन। म चाहिँ आज आफ्नो टाउकोमा म बोकेर हिँडिराखेको छु। मैले त किसानहरूको पीडा राम्ररी बुझेको छु। म आफै गाउँमा गएर बसेको छु। म त्यहाँ गएर पीडा बुझेको छु किसानहरूको, कि म त्यहाँ गाउँ उनीहरूको घरमा गएर बसेको छु। देशभरि किसानहरूको समस्या बुझ्नको लागि जानु भएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ? एकदमै म पुगेको छु। म चाहिँ पूर्वमा गएर किसानको साथमा बसेको छु, म बर्दियामा गएर बसेको छु, म अरू ठाउँमा गएर बसेको छु। म यस्तो होइन कि म ग्रासरुट लेभलको किसानलाई कहाँनिर जुत्ता लगाउँदाखेरि कोचेको छ भन्ने कुरा मलाई थाहा छ। यसैले म त यो पनि भन्छु, तपाईँको च्यानलबाट यो पनि भन्छु, नेताहरू मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई पनि एक दिन चाहिँ 24 घण्टा चाहिँ आफ्नो सब लवा लस्कर छोडेर किसानसँग 24 घण्टा बिताएर हेर्नुहोस्। 24 घण्टा किसानसँग बिताउँदाखेरि पो 24 घण्टा किसानहरूसँग अन्तर्क्रिया गर्नु पर्यो देशभरि। एक्ज्याक्टली त्यो होइन, यहाँ बोलाएर यहाँ बोलाएर अन्तर्क्रिया गरेर हुँदैन। होइन, प्रधानमन्त्री त्यहाँ 7वटा प्रदेशमा गएर त्यहाँ किसानको घर दैलोमा गएर त्यहाँ बस्नु पर्यो। र किनभने किसानलाई बोल्न आउँदैन, किसानलाई आफ्नो माग राख्न पनि आउँदैन। तर उनीहरूले आफ्नो माग त राख्न सक्छ नि त। तर हाम्रो प्रधानमन्त्रीज्यूले त बुझ्नु भएको छ, त्यहाँ गएर उहाँ पनि किसानकै छोरा हो, त आफै गएर यदि बस्नुहुन्छ सिँचाइ भएको छैन भने सिँचाइको कुरा गर्न पर्यो, एक्ज्याक्टली पानी छैन भने पानीको कुरा गर्न पर्यो, मल छैन भने मलको कुरा गर्न पर्यो, बिउ छैन भने बिउको कुरा गर्न पर्यो। तपाईँले भन्नु होइन, कति छ त्यसको चाहिँ सही रूपमा चाहिँ व्यवस्थापन हुनु पर्यो, अध्ययन हुनु पर्यो। ऋषिजी, उत्पादन गर्न त्यति गाह्रो म देख्दिनँ। उत्पादन गर्नको लागि हामी 6 महिनाभित्रमा तरकारीको इम्पोर्ट 0 गर्न सक्छौँ। हामी 1 वर्षभित्रमा तपाईको जति पनि हामीलाई चाहिने तपाईको सिरियलहरू छ, यो जस्तै दाल र धान, चामल, यो गहुँ, यो सबैको उत्पादन 1 वर्षभित्र गर्न सक्छौँ। यसको बजारीकरण गर्नको लागि हामीलाई इन्फ्रास्ट्रक्चर यो चाहिँ संरचनाको आवश्यकता छ। संरचनाको आवश्यकता छ, त्यसको लागि बजेट छुट्याइएको छ। यो कार्यान्वयन हुनु पर्यो। यो चाहिँ प्रधानमन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले आफ्नो अन्डरमा चाहिँ एउटा चाहिँ छुट्टै एउटा बडी गठन गर्नु पर्यो, जसमा 3 तहको सरकारलाई इन्भल्भ गरेर यो चाहिँ समन्वय हुनु पर्यो। यो नभइकन यो पनि हामी 1 वर्षपछि फेरि पनि यो कार्यक्रममा आएर यही गफ गरौँला। तपाईँले यस्तै क्वेसन सोध्नुहुन्छ, मैले यस्तै आवाज जवाब दिन्छु, यसले केही हुनेवाला छैन, फेरि यो भाषणमै सीमित हुन्छ। यो कार्यान्वयन गर्न सक्ने क्षमता प्राइभेट सेक्टरको होइन। हामी त त्यसको एउटा चाहिँ भेहिकल हुन सक्छौँ, हामी त्यसमा पार्टिसिपेट गर्न तयार छौँ।
कमसेकम म तयार छु र म यति भन्न चाहन्छु, यदि आज म तयार छु भने भोलि अरू प्राइभेट सेक्टर पनि तयार हुन्छन्, यसमा कुनै बिमत छैन। त्यसमा तपाईँको भनाइअनुसार प्रधानमन्त्रीले एउटा टिम बनाउनु पर्यो, प्रधानमन्त्री हाई लेभलको कमिटी बनाउनु हाई पर्यो, लेभल हरेक क्षेत्रको मान्छे राखेर। उहाँको अध्यक्षतामा एउटा बनाउनु पर्यो, कृषिलाई छुट्टै एउटा चाहिँ कृषि कार्यदल बनाएर जानु पर्यो क्या। कार्यदल बनाउनु पर्यो, त्यसमा कृषि मन्त्रीज्यू हुनु पर्यो, त्यसमा चाहिँ सङ्घीय सरकारको साथसाथमा प्रदेश सरकार र तपाईँको स्थानीय सरकार पनि हुनु पर्यो। जबसम्म तिनैवटा सरकार हुँदैन, यो समन्वय हुँदैन। जस्तै मैले एक्जाम्पलको लागि 190-95वटा यो चाहिँ कृषि केन्द्र बनाउने भनेर बजेटले छुट्याएको छ, बजेट छुट्याएको छ यो बजेट भाषणमा। त त्यो 195वटा बन्नको लागि तपाईँको यो एक-एकवटा स्थानीय सरकारले आफ्नो त्यो डिजाइन बनाउन यता गर्न नै 1 वर्ष लगाइदिन्छ। एकै ठाउँबाट सबै बनेर त्यो सिमेट्री हुनु पर्यो, त्यो एकै नासको हुनु पर्यो। साइज सानो र छोटो हुनसक्छ। त्यहाँ चाहिँ तपाईँको एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, साना एसएमईहरू, जबसम्म हामीले साना किसान र साना उद्यमीलाई समेट्दैनौँ तबसम्म देशको विकास हुन सक्दैन। देशको विकासको लागि किसानहरूलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। एक्ज्याक्टली। आजको दिनमा हाम्रो देशमा पछिल्लो समय अझ कोरोनाको कहर छ नि विश्वव्यापी रूपमा, हजुर, धेरै नेपालीहरू स्वदेश फर्किरहेछन्। हजुर, खाडी मुलुकबाट, विभिन्न देशबाट, युरोपबाट, अमेरिकाबाट, जापानबाट अब स्वदेशमै गएर काम गर्ने हजुर युवाहरू, सिप क्षमता भएका युवाहरू आइरहेछन्। उनीहरूलाई त हामीले कहाँ लगाउने काम भन्दाखेरि किसानहरूको रूपमा छ नि, उनीहरूलाई हामीले अहिलेको अवस्थामा तपाईँले भन्नुभयो जस्तो कृषिमै उनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ है। पवनजी, मेरो आग्रह छ, किसानको रूपमा तपाईँले पनि काम गर्ने, मैले पनि काम गरियो फेरि यो देशमा। तपाईँलाई पनि गराउँछु म, त तपाईँलाई कहाँ गराउँछु। छोड्छु? तपाईँलाई छोड्ने त कुरै छैन। तपाईँ यहाँ बसेर मात्रै भएन, यो बाहेक पनि टाइम निस्किन्छ। 2 घन्टा भए पनि किसानको काम गर्नु पर्यो। होइन, म त गाउँघरमा गएर बसै त्यहाँबाट चलाउने विचारमा छु, किसानहरूसँग बस चलाउने एकदम गाउँघरमा बसेर। यो जुन अघि तपाईँले भन्नुभयो, हाम्रो भाइ र बहिनीहरू जुन फर्केर आउँछन्, 10 लाख जति फर्केर आउने भन्ने हामीले एउटा आँकडा निकालेको छौँ र 10 लाख जति यहाँ बेरोजगार हुन्छन्। अर्को 5 लाख चाहिँ नयाँ तयार हुन्छन् 1 वर्षभित्रमा, भने 25 लाख मान्छेलाई हामीले रोजगारी दिनुपर्ने आवश्यकता छ। कृषिमै दिनुपर्छ। त 25 लाखलाई कृषिमा दिनु आवश्यक छैन। र कृषि भन्नाले यो एउटा कुरा अरू म क्लियर गर्न चाहन्छु ऋषिजी तपाईँलाई, त्यो भनेको खेतमा गएर काम गर्ने मात्रै होइन। हेर्नुहोस्, कृषि भनेको कृषि उत्पादन एउटा गर्ने, त्यसपछि त्यसको प्रोसेसिङ गर्नु पर्यो। त्यसको बजार छ नि त, बजार व्यवस्थापन गर्ने होइन, त्यो बजार त पछि आउँछ। पहिला प्रशोधन गर्नु पर्यो। तपाईँको जहाँनिर आलु बढी हुन्छ त्यहाँ चिप्स बनाउनु पर्यो, जहाँ गोलबेडा बढी हुन्छ त्यहाँ तपाईँको टोमेटो केचप, टोमेटो प्युरी बनाउनु पर्यो, ड्राई टोमेटो बनाउनु पर्यो। तपाईँको जहाँ तरकारी बढी हुन्छ त्यसको जुस, तपाईँको फ्रोजन तरकारीहरू गरेर त्यसलाई विदेशमा पनि एक्सपोर्ट गर्न सकिन्छ। या नेपालभित्र भएको काठमाडौँ, पोखरा जस्तो सहरमा चाहिँ रेस्टुरेन्टहरूमा बेच्न सक्नु पर्यो। त यो गर्नको लागि तपाईँलाई त्यो यो चाहिँ संरचनाहरू चाहियो। त सबभन्दा पहिले तपाईँको स्थानीय तहमा चाहियो, त्यसपछि प्रदेश सरकारको तहमा चाहियो र त्यसपछि चाहिँ सङ्घीय सरकारको तहमा चाहियो। यो संरचना यो वर्ष हामीले बनायो, ढुवानी समेतको संरचना बनायो भने यो पिपिपी मोडलमा गरौँ न। यसको लागि कुनै रकेट साइन्स चाहिँदैन। मैले एकदम पुरा बनाएर तयार गरेको छु, त्यो मोडलमा गरौँ न। त्यो गर्न कुनै ठुलो कुरा छैन। यो गर्नको लागि हामीलाई बाहिरको कोही एक्सपर्ट चाहिँदैन कि हामीलाई यस्तो होइन कि यो टाउको समातेर बस्नुपर्छ कि हामीलाई बाहिरबाट एक्सपर्ट ल्याउनु पर्यो भन्ने कुरा केही होइन। हाम्रो छिमेकी मुल्कहरूमा अलरेडी छ, इन्डियामा पनि छ, चाइनामा पनि छ। हामी त्यहाँको मोडल सबै मैले जुटाएर उद्योग मन्त्रालयले दिएको पनि छु र अरू पनि अहिले कुराहरू भइराखेको छ। यो गर्नको लागि सकिन्छ। 1 वर्षभित्रमा सकिन्छ। पनि चाहियो, दृढ इच्छा शक्ति पनि चाहियो, होइन, नियत पनि चाहियो, त्यसैले सिप क्षमता सबै चाहियो। त्यसैले ऋषिजी, यो चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो भन्यो भने उहाँले केही गरौँ, देशको लागि गरौँ भनेर लाग्नु भएको छ। तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नु भएन, अर्थमन्त्रीसँग कुरा गर्नु भएन? एकदमै यो पहिला सुरुमा कुरा भएको हो, नभएको होइन। मैले जब 200 बिघामा चाहिँ काम सुरु गरेँ त्यसपछि प्रधानमन्त्रीज्यूसँग कुरा पनि भएको नभएको होइन। किसानहरूसँग मिलेर जब कार्यक्रम ल्याइयो त्यो बेलामा कुरा भएको थियो। त्यसपछि उहाँको स्वास्थ्य त्यति राम्रो नभएको हुनाले मैले उहाँलाई डिस्टर्ब गरेको छैन। तर अब म चाहिँ गएर चाहिँ एकचोटि भेटेर चाहिँ उहाँसँग कुरा राख्न चाहन्छु
र अनुरोध गर्न चाहन्छु कि यो तपाईँको च्यानलबाट पनि अनुरोध गर्दा होइन, हुन्छ। प्रधानमन्त्री पनि यो कार्यक्रम हेर्नुहुन्छ, प्रधानमन्त्री त जनता जान्न चाहन्छन् कार्यक्रम रेगुलर हेर्नुहुन्छ, मैले पाएको सूचना। हजुर। अहिले मलाई आज बेला पनि बेला हेर्दै भन्नुहुन्छ। हुनुहुन्छ होला। होइन, ठ्याक्कै मेरो भनाइ के भन्दाखेरि पवनजी, हजुर, कृषि मन्त्री घनश्याम भुसालसँग तपाईँको कुराकानी भएको छैन? कुरा भएको छ, उहाँसँग पनि कुरा नभएको होइन। तर यो के हो भने यो चाहिँ सङ्घीय सरकारले मात्रै गरेर हुँदैन। हेर्नुहोस्, यो कुरा यो बुझ्नु पर्यो, सङ्घीय सरकारको आफ्नो लिमिटेसन छ। उहाँले चाहिँ पोलिसी म्याटरमा मात्रै गर्न सक्नुहुन्छ, इम्प्लिमेन्टेसनको लेभलमा चाहिँ तपाईँको सबभन्दा बढी आवश्यकता भनेको स्थानीय तहको हुन्छ। सबभन्दा बढी जोर गर्नुपर्ने स्थानीय तह, त्यसपछि प्रदेश सरकारको नम्बर आउँछ। अहिले हाम्रो कनिका छरे जस्तै चाहिँ बजेटलाई छर्यो भने चाहिँ काम छैन। एक वर्ष हामी संरचना बनाऊ, संरचना बनाइसकेपछि त्यसपछि चाहिँ विकास अटोमेटिक हुन्छ, केही गर्नु पर्दैन। तपाईँ आजै यो लकडाउनमा 4 करोड जतिको हाम्रो तरकारी कुहियो किसानहरूको भनेर न्युज तपाईँले पनि बोल्नु भएको छ होइन। र 5 अरब को चाहिँ हामीले इम्पोर्ट गर्यो। 4 अरब होला, 4 करोड त के हुन्छ र 5 अरबको हामीले इम्पोर्ट गऱ्यौँ भन्नाले के भयो भने हाम्रो यो संरचना नभएर त हो। किसानको खेतमा गएर मैले त गरेँ, त्यो काम पनि गरेँ। किसानको खेतबाट मेरो चाहिँ टेम्पो पठाएर त्यहाँबाट कलेक्सन गरेर सेन्टरमा ल्याएर बेच्ने कोसिस गरेँ। त्यसमा चाहिँ नोक्सान बेहोरेको छु मैले त यो भोगेको छु यो कुरा। तर संरचना नबनिकन यो सम्भव छैन। तपाईँले 2000 बिघामा काम गरिरहनु भएको छ? 200 बिघामा। 200 बिघामा काम गर्नु, 200 बिघामा काम गरेर तपाईँले के गर्नुभएको छ? हामीले स्ट्रबेरी फलायौँ, 35 बिघा जतिमा स्ट्रबेरी फलायौँ। अरू ड्र्यागन फ्रुट लगाएको छौँ, हामीले कागती लगाएको छौँ। अरू केही धान पनि फलायौँ। धान पनि यो हामीले खाने मसिनो फलाउने मोटो, अनि त्यसपछि चाहिँ इम्पोर्ट त्यत्तिकै बढिरहेको छ। त्यसैले हामी काला नुनिया भन्ने, काला नमक भन्ने धान फलायौँ। त्यो हामीले आफ्नो 30 बिघामा फलायौँ। अरू चाहिँ किसानहरूसँग मिलेर बर्दियामा पनि सबै मिलाएर 200 बिघा जति गऱ्यौँ हामीले। त्यो एकदमै राम्रो फल्यो। लास्ट इयरको कुरा हो। यो वर्ष त कोरोनाले गरेर हाम्रो हात बाँधियो, हामीले गर्न सकेनौँ। त त्यसले गर्दाखेरि केही अहिले चाहिँ जग्गाहरू बाँझो पनि छन्। तर यो वर्षले चाहिँ कुनै नोक्सान हुँदैमा चाहिँ हामी चाहिँ थलो लाग्ने भन्ने चाहिँ पक्कै होइन। मेरो लेभलमा त त्यति समस्या नभए पनि, तर किसानहरूको लेभलमा चाहिँ समस्याको समाधान भनेको चाहिँ उहाँहरूले किसानलाई चाहिँ पैसा मात्रै दिएर केही हुनेवाला छैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँले किसानको खातामा यति पैसा राखिदिन्छु, यसले चाहिँ किसानले राहत पाउँछ, त्यो होइन। किसानलाई चाहिँ तपाईँले माहौल बनाइदिनुहोस्, उसको सामान बिक्री हुने चाहिँ माहौल बनाइदिनुहोस्, उसलाई मल बिउ र तपाईँको कृषि यन्त्रहरू टाइममा उपलब्ध गराइदिनुहोस् र सिँचाइको व्यवस्था गरिदिनुहोस् र बिक्री हुने चाहिँ व्यवस्था गरिदिनुहोस्। त्यति भएपछि किसान, नेपालको किसान मेहनती छ, काम गर्छ, अनि चाहिँ राम्रो हुन्छ। त्यसमा हामीले अन्तर्राष्ट्रिय स्तरमा निकासी पनि गर्न सक्छौँ भविष्यमा। एकदमै। हामी कुरा निकासी एउटा कुरा अरू पनि के अहिले पनि हामीले निकासी गरेको छ। हामीले यो लकडाउनको बेलामा पनि खरबुजा चाहिँ पठायौँ त, हामी गल्फ कन्ट्रीमा पठायौँ। हाम्रो माटो ब्रान्डले पठायो। अहिले आइरहेको छ। गोलभेडाको उत्पादन नेपालमा बढी छ, इन्डियामा धेरै महँगो भइरहेको छ। हामी चाहिँ कोसिस गर्दैछौँ गोलभेडा चाहिँ अहिले इन्डिया पठाउँ भनेर। यस्तो होइन कि हामीले गर्न सक्दैनौँ। अहिले कुहेर नजाओस्। किसानको सबभन्दा ठुलो मार किसानलाई पर्ने भनेको के हुन्छ भने जब उसले उत्पादन कुहेर या चाहिँ मिल्काउन नपरोस्, जुन अहिले फाल्न नपरोस्। त्यो तपाईँले दुधको कुरा गर्नु, त्यस्तो फाल्न नपरोस्। त्यो चाहिँ सबभन्दा ठुलो आवश्यकता छ कि त्यो गर्नको लागि यो संरचना बन्ने बित्तिकै तपाईँको त्यो हुँदैन, 1 2 3 हुँदैन भनेर म भन्न सक्छु। हेर्नुहोस्, हामी कृषिमा आत्मनिर्भरतातिर जान सक्छौँ। अब जानको लागि संरचना बन्नु पर्यो। म बारम्बार त्यही कुरामा स्ट्रेस गर्दैछु। तपाईँ संरचना बनाउने कुराको लागि यो चाहिँ तपाईँ ऋषि धमलाले पनि यो कुरालाई आज यसरी घचघचाउँ हामीले यो कुरालाई कि हरेक मान्छेले यो कुरा बुझ्नु पर्यो कि हो यसको विकल्प छैन, कृषिको विकल्प त छैन भन्ने सबैले बुझिसक्यो। तर कसरी जाने भन्ने अहिले पनि बुझेका छैनन्। त्यो बुझाउनको लागि चाहिँ हो यो संरचना बनाउनु पर्यो। यो संरचना बनेपछि किसानको 1 किलो सामान पनि खेर जाँदैन भन्ने कुरा हामीले बुझौँ। त्यसपछि आत्मनिर्भर हुन हामीलाई 2 वर्षभन्दा बढी लाग्दैन। त्यसो भए अहिलेको अवस्थामा अब हामी किसानको बारेमा कुरा गरिरहँदाखेरि धेरै समस्याहरू छन्। तपाईँले भन्नुभयो, अब म त्यसमा क्रियाशील हुन्छु। प्रधानमन्त्री एउटा उच्च स्तरीय समिति बनाएर स्थानीय तहदेखि प्रदेश सरकारका सबै प्रतिनिधि राखेर, मुख्यमन्त्रीहरू राखेर जानुको विकल्प छैन भने तपाईँ तर्क आयो होइन? हजुर। आज हाम्रो देशको लागि, हजुर, किसानहरूको समस्या समाधान गर्नको लागि, हजुर, उत्पादनलाई
बढाउनको लागि, अभिवृद्धि गर्नको लागि। यो संरचना बन्ने बित्तिकै मैले अघि पनि भने किसानलाई तपाईँले एउटा त उसको इन्फ्रास्ट्रक्चर यो बिउ मल र तपाईँ कृषि यन्त्रको व्यवस्था गरिदिनुहोस्, एकातिर उसलाई सहुलियतपूर्ण भावमा दिनुहोस्, अर्कोतिर तपाईँले बजारको व्यवस्था गरिदिनुहोस्, किसानले अरू काम आफै गरिहाल्छ। त्यसमा ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि तपाईँ ब्याङ्किङ क्षेत्रसँग आबद्धता हुनुहुन्छ। हजुर, हाम्रो देशमा मौद्रिक नीतिले तपाईँहरूलाई राहत दियो, अक्सिजन दियो, सञ्जीवनी बुटी दियो? ब्याङ्कलाई कुनै राहत पाएको छैन, तर इन्डाइरेक्टली ब्याङ्कलाई राहत पायो, किनभने ब्याङ्कको क्लाइन्टलाई राहत पाउनु भनेको ब्याङ्कलाई राहत पाउनु हो। यसको मतलब खराब कर्जाहरू नहुने भएपछि ऋणीहरूलाई त राहत मिल्यो नि त। एकदमै राहत मिलेको छ, खास गरिकन साना ऋणीहरूलाई जसलाई सबभन्दा बढी आवश्यकता थियो 5 करोडसम्मको ऋणीलाई ठुलो राहत मिलेको छ। 5% ब्याजमा पैसा पाउनु भनेको एकदम ठुलो राहत हो। हेर्नुहोस्, यो त एक्सपेक्टेसन भन्दा पनि ठुलो राहत दिएको छ राज्यले। यसमा कुनै बिमत छैन, यो राष्ट्र ब्याङ्कले ल्याएको नीति। यसले गर्दाखेरि के हो भने साना किसान, साना उद्योगी, साना व्यवसायी सबै चाहिँ जोगिने भए। 95% चाहिँ जोगिने हुन्छ, जुन यो लकडाउनभित्रमा नै अब गाह्रो भएर बन्द गरिसक्नुभयो उनीहरूको लागि त मैले भन्न सकिनँ, तर प्राय सबैले चाहिँ यो यसबाट चाहिँ राहत पक्कै पनि पाउँछ। होइन, राहत सबैले पाउनुपर्छ, तर तपाईँ जुन संस्थाको नेतृत्व गर्नुहुन्छ नि ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि त्यो संस्था सन्तुष्ट छ मौद्रिक नीतिबाट? हामी सन्तुष्ट छौँ। छलफलमा बस्नुभयो, निष्कर्ष निकाल्नुभयो? हामी छलफलमा बस्यौँ, हामीले निष्कर्ष यही निकाल्यौँ कि यो सबै कुरा त आफूले सोचेको जस्तो हुँदैन। यो बेला अहिले सर्भाइभल मोडमा जानुपर्ने हो, ब्याङ्कहरू पनि सर्भाइभल मोडमा जानुपर्ने हो। अहिले ब्याङ्कले चाहिँ हामी नाफा नै कमाउँछौँ भन्ने कुरा चाहिँ गर्दा अलि सुहाउँदा पनि सुहाउँदैन। अलिकति हामीले के हो भने हाम्रो 4वटा पाटो छ। हेर्नुहोस्, सबभन्दा पहिले त हाम्रो इन्भेस्टरै हो जसले ब्याङ्कमा लगानी गरेको छ, दोस्रो चाहिँ हाम्रो कर्मचारी हो, तेस्रो चाहिँ हाम्रो डिपोजिटरहरू हो, चौथो हाम्रो क्लाइन्टहरू। हामीले चाहिँ सबभन्दा पहिले कुरा गर्दाखेरि क्लाइन्टबाट सुरु गरौँ। क्लाइन्टको कुराको लागि मौद्रिक नीतिले एड्रेस गर्नैपर्छ भनेर हामी पनि लागेको छौँ। त्यो कुरालाई प्राय जसोलाई एड्रेस भएको छ। ठुलाको लागि अझै आउन बाँकी छ। केही गभर्नर साहबले भन्नु पनि भएको छ, केही कुराहरू भाषणमा मौद्रिक नीति भाषणमा भन्नुभएको छ, तर त्यो चाहिँ अहिले अब आउन बाँकी छ। दोस्रो चाहिँ हाम्रो डिपोजिटरहरूको हामीले त्यो ब्याज त सर्भ गर्नैपर्छ, हामीले दिनैपर्छ, त्यसमा कुनै विकल्पै छैन, बिमत पनि छैन। तेस्रो हाम्रो कर्मचारीहरूको हामीले चाहिँ फ्रन्ट लाइनमा बसेका कर्मचारीहरूलाई चाहिँ उनीहरूलाई धन्यवादको साथसाथमा चाहिँ हामीले भरसक जति हुन सक्यो हामीले इन्सेन्टिभाइज पनि गरेका छौँ र उनीहरूको मोरालिटी डाउन नहोस् भन्ने त्यसमा हामीले काम गरेको छौँ बोर्डको हिसाबमा। चौथो चाहिँ अब रह्यो हाम्रो इन्भेस्टर, उनीहरूलाई पनि केही न केही हामीले यो वर्ष पनि केही न केही डिभिडेन्ड दिनुपर्छ भन्नेमा छौँ र मौद्रिक नीतिलाई पनि को बेलामा पनि हामीले राष्ट्र ब्याङ्कलाई मागेको कुरा मध्ये नै यो पनि हो कि केही न केही डिभिडेन्ड चाहिँ दिनुपर्छ, साना लगानीकर्ताहरूले पनि केही न केही प्रतिफल पाउनुपर्छ भन्ने हिसाबमा। त अब यो समग्र रूपमा हेर्दाखेरि यो मौद्रिक नीतिले प्राय सबै कुरा समेटेको छ, सबैको मन जितेको छ, एकदम उद्योगपति व्यापारीहरूको एकदम। अब कुनै एउटा सेक्टर हुनसक्छ जो खुसी नभएको होला, या ठुला एउटा चाहिँ समस्या परेको जसको चाहिँ कुरा अब हामी अगाडि बढाउँदैछौँ। एउटा चाहिँ निर्यात उद्योगहरूलाई जुन 5 करोडको लिमिट गरिदिएको छ या बढीमा 20 करोडको लिमिट गरिदिएको छ, जुन 500-700 करोड रुपियाँको एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई हिजोसम्म जुन तपाईँको रिफाइनेन्सिङ पाइराखेको थियो अब नपाउने हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो झन उल्टो भयो भन्ने कुरा एक्सपोर्ट इन्डस्ट्रीको लागि भएको छ र टुरिज्मको लागि जस्तै ठुला होटल, ठुला एयरलाइन्सहरूको लागि केही न केही एड्रेस भएर अब आउँछ भन्ने चाहिँ हामीले आश लिएको। अब तपाईँले भन्नुभयो आजको दिनमा मौद्रिक नीतिले उद्योगपतिहरूलाई खुसी तुल्याएको छ, सन्तुष्ट छन्। हजुर, आत्मविश्वास पनि तपाईँहरूको बढाएको छ। हजुर। अब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न गाह्रो छैन, लागू गर्न? कार्यान्वयन त अब हेर्नु बाँकी नै छ। अब यो कुरा त अस्ति पनि हामीले रिपोर्टर्स क्लबमा पनि गरेकै हो कि यो कार्यान्वयन पक्ष अब हेर्नुपर्ने छ। अब यो भोलि पर्सिमा केही न केही फर्स्ट फेजको यो चाहिँ निर्णयहरू आउला जस्तो छ।
त्यो परिपत्रहरू आउँछ, निर्देशिकाहरू आउँछ भन्ने कुरा छ। अब त्यो हेरौँ, त्यो अब अलिकति त टाइम दिनु पऱ्यो, हप्ता 10 दिन त दिनै पऱ्यो होइन, भर्खरै आएको छ मौद्रिक नीति। त यो कार्यान्वयन पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ, किनभने यसमा चाहिँ धेरै ट्रान्सपेरेन्ट भएर गएको छ। यो पालिको मौद्रिक नीति अलिकति अरूभन्दा चाहिँ फरक किसिमले आएको छ। विगतको मौद्रिक नीतिभन्दा यसपटक फरक किसिमले आयो, एकदम राम्रो आयो, राम्रो आयो। राष्ट्र ब्याङ्कका गभर्नरले राम्रो ल्याउनु भयो होइन महाप्रसाद अधिकारीले। अब गभर्नर साहबको नै देन भन्नुपर्छ हामीले, पक्कै पनि पुरा टिमकै देन हो, तर तैपनि क्याप्टनले नै भोलि अब्गाल हुँदाखेरि पनि क्याप्टनले नै गाली खानुपर्छ। राम्रो भयो भने क्याप्टनको नै वाहवाही हुन्छ, यसमा त कुनै विमतै छैन। पक्कै पनि गभर्नर साहब यति भेटरन ब्याङ्कर हुनुहुन्छ, उहाँले राम्रो नगरे कसले गर्छ। पवनजी, उद्योगपतिहरूमाथि पनि एउटा गम्भीर आरोप आउने गर्छ क्या, तपाईँहरू पोलिटिसियनसँग कम्प्रोमाइज गर्नुहुन्छ हजुर आर्थिक लेनदेनमा। किन भन्नुहोस् त, हजुर किन पैसा दिनुहुन्छ नेताहरूलाई? यो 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 भए त म त हेर्नुहोस्, म त उद्योगी हो, म त व्यवसाय हुँदै होइन। यो कुरा तपाईँलाई पनि राम्ररी थाहा छ। मेरो उद्योग र अहिले म कृषिमा, हाइड्रो पावरमा, होटल इन्डस्ट्रीमा लागेको पक्कै पनि हो, तर मेरो चाहिँ इम्पोर्ट बेस्ड व्यवसाय बिल्कुलै छैन। यस्तो भए त यदि म पनि त्यसमा लागेको भए त मेरो काम हुनु पर्थ्यो नि त। आज मैले पनि त यो 1 अरब 2 अरब चाहिँ पैसा कमाउन सक्नु पर्थ्यो नि त वर्षको। त्यस्तो त भएको छैन। तपाईँले पैसा कमाउनु सक्नु भएको छैन? कहाँ 1 अरब 2 अरब? पवन गोलियानले कति पैसा कमाएको छ त? पवन गोलियान त सम्पन्न मान्छे हुन्। छ त, कृषिमा लगानी गर्नु भएको छ, हाइड्रो पावरमा लगाउनु भएको छ, एकदम होटेलमा हो। होटेल कहाँ खोलिदिनुहुन्छ तपाईँले? होटल कालीमाटीमा त्यो ग्रान्ड होटलको अगाडिपट्टि आयत होटल खोल्दैछौँ। त लगानी गरेको छ, तर त्यो वर्षौँको मेहनतबाट कमाएको पैसा हो नि, यो रातारात कमाएको पैसा चाहिँ होइन। र आज यदि हाम्रो धागो उद्योग जहाँ 4300 त कामदारले मात्रै काम गर्छन्, त्यहाँ कति हुन्छ भने ट्रान्सपेरेन्ट छ। हामी त एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री हो, हामी त सबै एक्सपोर्ट गर्छौँ। थर्ड कन्ट्री एक्सपोर्ट भइरहेको छ, त्यसको चाहिँ कति प्राइसमा भइरहेको छ, के भइरहेको छ, त्यो हेर्नुहोस् न, त्यसको ब्यालेन्स सिट हेर्नुहोस्, एकदम ट्रान्सपेरेन्ट छ। हाम्रो इन्कम भनेको 20-25 करोड रुपियाँ वर्षको हुन्छ। त्यत्रो लगानी गरेर त्यत्रो काम गऱ्यो भने, एउटा ट्रेडिङको कम्पनी खोल्यो भने 1 अरबको नाफा हुन्छ, एउटा एजेन्सी लिएर बस्यो भने 1 अरबको नाफा हुन्छ। मैले पोलिटिसियनलाई या चाहिँ कसैलाई खुसी पार्ने कुरा तब आउँछ। होइन, उद्योगपतिहरूले खुसी पार्छन्, काम लिनुहुन्छ नि त तपाईँहरूले त। होइन, काम लिनको लागि त किन खुसी पार्नु? पैसा नखाइकन काम हुन्छ तपाईँहरूको? यो कुरा कहाँबाट? चर्चा छ यो कुरा कहाँबाट? होइन, विगतमा पनि त उद्योगपतिहरूले नेताहरूलाई पैसा दिएको कुरा त आइसक्यो नि त। हेर्नुहोस्, चुनावमा हेल्प गर्ने भनेको एउटा हो, त्यो त प्रष्ट कुरा हो, त्यसमा हामीले गर्नु पनि पर्छ। चुनावमा नगरेको पनि होइन, मैले पनि गरेको छु। अब तपाईँले नाउँ सोध्नुहुन्छ, रकमै सोध्नुहुन्छ भने म भन्दिनँ। हेर्नुहोस्, त्यो तपाईँले सबै पोलिटिकल पार्टीका नेताहरूलाई सहयोग गर्नु भएको छ? हो, गरेको छु मैले, चुनावको बेलामा सहयोग गरेको छु, यो कुरा ठिक हो। तर त्यो बाहेक चाहिँ मैले चाहिँ मेरो होइन, कमिसन दिनु पर्दैन काम लिनको लागि? किन कमिसन दिनु पर्यो? त्यसको के काम? कमिसनमा लागिसक्यो नि त, नेताहरू कमिसनमा लागिसके। अब यो मेरो एक्सपिरियन्स त छैन। हेर्नुहोस्, यस्तो मेरो कुनै यस्तो कामै छैन जुन मैले गराउनु पर्छ। आज कुन चाहिँ यस्तो काम उद्योगको हुन्छ कि जुन गरायो भने कि यो 20-50 करोड रुपियाँ भन्ने चाहिँ कुन चाहिँ काम हुन्छ उद्योगको? मलाई तर पनि हाम्रो देशमा मन्त्रीलाई, सचिवलाई, प्रधानमन्त्रीलाई, नेतालाई पैसा खुवाउनु पर्छ काम गर्नको लागि भन्नेहरू त छन् होला। त्यो हेर्नुहोस्, त्यो म त्यसमा नलागेको मान्छे परेको हुनाले मैले त्यसमा बोल्न सकिनँ। तर यो कुरा हो कि यस्तोको लागि त कुनै न कुनै काम गराउनु पऱ्यो नि त। पैसा दिनको लागि तपाईँ आज यो च्यानल चलाएर बस्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँले केही गर्नुभएको छ, तपाईँले गर्दाखेरि न तपाईँले आज शिवम सिमेन्टको म देखिरहेको छु, यहाँ मारुति सिमेन्टको देखिरहेको छु, प्रभु पेको देखिरहेको छु। उहाँहरूले यो तपाईँको कार्यक्रम राम्रो चलेको हुनाले तपाईँलाई एड दिएको हो नि त, होइन भने त तपाईँलाई एड दिन्छ। यो पपुलर नभएको भए गर्छ कसैले। आज मलाई केही फाइदा भयो भने त मैले पैसा दिन्छु, होइन भने म के को लागि पैसा दिन्छु भन्नुहोस् न। त्यसमा तपाईँले अहिले नेताहरूलाई पैसा दिनुभएको छैन? मैले अघि पनि भने, मैले यो चुनावको बेला बाहेक मैले पैसा दिएको छैन। कृषिमा तपाईँलाई काम गर्न गाह्रो भएको छैन? सहयोग गरेको छ? कृषिमा त के गाह्रो त म त आज सुन्नुहोस् न, तहमा तपाईँलाई समर्थन भएको छ? के भन्नुभयो? स्थानीय तहमा समर्थन भएको छ?
स्थानीय तहमा मलाई चाहिँ मेरो लागि चाहिँ न मैले एक पैसाको कुनै पोलिसीबाट मैले लाभ लिएको छु कृषिमा, न म लिन चाहन्छु। यो प्रश्न छ एकदम। मलाई कृषि मन्त्रीज्यू अहिलेको होइन, पुरानो कृषि मन्त्रीज्यूले भन्नुभएको थियो जब म भेट्न गएँ उहाँलाई, तपाईँले यति ठुलो गर्दै हुनुहुन्छ गोल्यानजी, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, हामी चाहिँ तपाईँलाई बेर्ना दिन्छौँ भनेर, हाम्रो पोलिसीमा पर्छ, तपाईँलाई बेर्ना दिन्छु। मैले भने मन्त्रीज्यू म हात जोड्छु, मलाई चाहिँदैन। मैले लियो भने भोलिदेखि म आँखा झुकाउनुपर्छ, म चाहिँ किसानको भोइस फेरि भन्न सक्दिनँ। त्यसैले म लिन्न, यो मलाई चाहिँदैन यो बेर्ना। मैले एउटा बेर्ना पनि लिएको छैन। मैले कुनै न सहुलियतपूर्ण खाद लिएको छु, किनभने म अर्ग्यानिक गर्छु, न मैले कुनै पनि केही लिएको छु। हो, एउटा सहुलियतपूर्ण ब्याज चाहिँ पाउनुपर्ने त्यो पनि मैले पाएको छैन, किनभने गोल्यान समूहभित्र पर्यो, अलग अलग कम्पनी भए पनि एउटै हो भनेर त्यो पनि दिएको छैन राष्ट्र ब्याङ्कले मलाई त। अनि के कुरा गर्नु? तपाईँ त ब्याङ्किङ क्षेत्रमा नि हुनुहुन्छ नि त? हो, छु त। राष्ट्र ब्याङ्कले तपाईँलाई सहयोग गरेको छैन? राष्ट्र ब्याङ्कले सहयोग गर्ने भन्ने कुरा म गएर चाहिँ ब्याङ्किङ क्षेत्रमा छु भनेर मैले सहयोग माग्न सुहाउँदैन। हेर्नुहोस्, मैले आफ्नो पोस्टको चाहिँ त्यो गरिमा छोडेर मैले आफ्नो लागि केही काम गर्छु भन्ने चाहिँ मलाई सुहाउँदा पनि सुहाउँदैन। म त्यसरी गरेर लबी गरेको पनि छैन। त्यो मेरा काम गर्ने साथीहरू जान्छन्, उहाँहरूले चाहिँ कसैलाई घुस खुवाउनु परेको छैन। हेर्नुहोस्, यसो छ, कुनै चाहिँ अब सानोतिनो अड्डाहरूमा चाहिँ काम गर्नको लागि 10-20 रुपियाँ 50 रुपियाँ सानो कर्मचारीहरूलाई त्यो दियो भने केही काम गरेको खण्डमा त्यस्तो घुस, या कस्टमरमा चाहिँ त्यो चिया पान खुवाउनको लागि अलिकति दिएको होला, पक्कै पनि यो कर्मचारीहरूले हेर्छन्, त्यसको लागि म भन्न सक्दिनँ। तर घुसको हिसाबमा घुस चाहिँ दिएको छैन। त्यसो भए लागौँ अब उद्योग वाणिज्य महासङ्घको निर्वाचनतिर। महासङ्ग्राम हुँदैछ, तपाईँ कता? म कतै पनि छैन। कसको साथमा? शेखर गोर्खाको साथमा कि अरू कसैको? म कसैको साथमा छैन। उद्योग वाणिज्य सङ्घको चुनावमा म सबैलाई यहाँ तपाईँको च्यानलबाट चाहिँ शुभकामना चाहिँ दिन चाहेँ, तर म यताउता कतै पनि लागेको छैन र मैले चासो पनि लिएको छैन। किन चासो नहुँदा? तपाईँ उद्योगपति हो नि त पापनजी। उद्योगपति भएर पनि मेरो चाहिँ यहाँनिर अलिकति फेरि साथीहरू रिसाउँछन् होला, होइन स्पष्ट रूपमा भन्नुहोस् न आफ्नो कुरा। तर के छ भने उद्योग वाणिज्य सङ्घको आकार धेरै ठुलो भइसक्यो अहिले। यो चाहिँ के हो भने जुन हिसाबले चाहिँ उद्योगलाई संरक्षण गर्न, व्यवसायलाई संरक्षण गर्न लाग्नुपर्ने हो, त्यो हिसाबले चाहिँ मेरो पर्सनल चाहिँ सेटिस्फ्याक्सन चाहिँ छैन, कुनै पनि संस्थासँग छैन। त्यो चाहिँ उद्योग वाणिज्य सङ्घ होस्, चाहे सिएनआई होस्, चाहे चेम्बर होस्, कसैसँग पनि छैन। मेरो पर्सनली चन्द्र ढकालको पक्षमा कि किशोर प्रधानको पक्षमा? म कसैको पक्षमा छैन। मैले भनिहालेँ, वरिष्ठ उपाध्यक्ष निर्वाचन हुँदैछ, त्यो बेग्लै कुरा हो, आफ्नो ठाउँमा छ। तर म चाहिँ कसैको पक्षमा छैन, न म यता न म उता। दुईजना मेरो साथी हो। भोट त छ नि, तपाईँ मतदान त गर्नु होला नि त? भोट मतदान गर्ने हो, तर मतदानको चाहिँ यहाँ भन्न मिल्छ त मैले कसलाई दिने भोट? तर पनि तपाईँको आशा के हो, दृष्टिकोण के हो? होइन, दृष्टिकोण म त के चन्द्र ढकाल कि किशोर प्रधान? होइन, ठ्याक्कै भन्नुहोस् न नेपाली जनतालाई। होइन, नेपाली जनतालाई मैले भन्ने होइन, यसो छ नि, यो कुरामा तपाईँले होइन क्लियर गरेर बताउनुहोस् जनतालाई। होइन, मलाई म चाहिँ यो रङ पर्सन परे के। मलाई तपाईँले किसानको कुरा गर्नुहोस्, कृषिको कुरा गर्नुहोस्, अरू कुरा गर्नुहोस्, म चाहिँ प्रश्न जवाब दिन्छु। हेर्नुहोस्, म तपाईँको उद्योगपतिले त भन्नु पर्यो। उद्योगपतिले म के भन्न चाहन्छु भने जुन डिजर्भिङ क्यान्डिडेट हो त्यो जितोस्। मैले त दुईजनालाई मिलाउने पनि कोसिस गरे हो, नगरेको होइन। मैले दुईजना छैन, फेरि पनि त बाँकी छ नि समय त। होइन, अब मिल्न सक्नुहुन्छ भने त त्योभन्दा राम्रो केही हुँदैन। हेर्नुहोस्, आलो पालो गरेर लिँदा भइहाल्यो। मेरो त अहिले पनि चाहना त्यही हो। तर आलो पालो गरेर लिनुपर्छ, तर झगडा गर्नुहुन्न, प्रतिस्पर्धा गर्नुहुन्न। प्रतिस्पर्धा गर्नुपर्छ, तर प्रतिस्पर्धा गर्दाखेरि एकदमै यस्तो नहोस् कि हाम्रो चाहिँ एउटा ढिक्का भएर प्राइभेट सेक्टर एउटा ढिक्का हुनुपर्छ। प्राइभेट सेक्टरमा पाटो भयो भने त्यसको चाहिँ हामीले जुन पोलिसी मेटरमा जति इन्टरभेन गर्नुपर्ने हुन्छ त्यो गर्न सक्दैन। तर लोकतन्त्रमा तपाईँलाई थाहा छ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा हुनुपर्छ, मैले पनि। किन सर्वसम्मत गर्न लाग्नु भएको छ? होइन, सर्वसम्मत गर्ने कुरा हुँदैन। हेर्नुहोस्, प्रतिस्पर्धा हुनुपर्छ, तर यस्तो प्रतिस्पर्धा हुनु हुँदैन कि जसले चाहिँ यति ठुलो पाटो बनोस् जुन चाहिँ पछि चाहिँ
पाट्न नसकिने भन्ने कुरा मैले गरेँ। प्रतिस्पर्धा हुनु हुँदैन म भन्दिनँ। तर काङ्ग्रेस र कम्युनिस्टको प्रभाव छ नि त उद्योग वाणिज्य महासङ्घमा। यो त कुरा मलाई थाहा पनि छैन। तपाईँलाई थाहा छैन? छैन। पकड त दलको छ त्यहाँ त। स्वतन्त्र रूपमा तपाईँहरू अगाडि बढ्नै सक्नुहुन्न। अब यो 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 त यो त दुर्भाग्य हो। राजनीतिकरण छ क्या हरेक यो राजनीतिकरण चाहिँ प्राइभेट सेक्टरकोमा राजनीतिकरण हुनु यो चाहिँ देशकै दुर्भाग्य हो। दुर्भाग्य हो यो। तर निजी क्षेत्र आजको दिनमा पोलिटिकल पार्टीको इन्ट्रेस्टमा हिँड्न थाल्यो नि त। म त हेर्नुहोस्, म यस्तो पोलिटिक्समा पनि लाग्दिनँ। मलाई चाहिँ अहिले मेरो एउटा गोल बनाएको छु मैले। म आफू रिटायर भएपछि म चाहिँ देशको लागि केही गर्न चाहन्छु र जहाँ 2/3 जनता जुन ठाउँमा लागेको छ त्यो चाहिँ कृषि हो। कृषिको विकास हुनुपर्छ भन्ने गोल लिएर म अगाडि बढिरहेको छु। मेरो लागि यो सबै सानो कुराहरू छन्। मलाई यो सबमा यतातिर नलागेर, म चाहिँ कुनै पोलिटिक्समा नलागेर जोसुकै आए पनि, आज एउटा पार्टी छ, भोलि केही वर्षपछि अर्को आउला, पर्सि त्यसपछि फेरि कोही फर्केर आउला, जोसुकै आए पनि देशलाई जुन हुने कुरा छ भने त्यसमा चाहिँ जसले पनि काम गर्छ त्यो मान्छे र त्यसको कुरा सुनिन्छ। होइन, भोटिङ हुँदाखेरि तपाईँले एकपटक सोच्नै पर्छ एकदम कसलाई मतदान गर्ने भनेर। तपाईँ किशोर प्रधानको पक्षको मान्छे हो, बाहिर आएको चर्चा। यो हेर्नुहोस्, म कसैको होइन, पक्षको मान्छे होइन। उहाँ मेरो गाउँले हो, होइन पवन कल्याण हो। एकदम ठिक कुरा हो। उहाँ मेरो गाउँले हो। म पनि विराटनगरको, उहाँ पनि विराटनगरको। हामी धेरै सङ्गत गरेको मान्छे हो। तर अर्कोतिर चाहिँ म ब्याङ्किङमा भएको हुनाले चन्द्र ढकाल पनि मसँग नजिकै हुनुहुन्छ। त दुवैजना नजिक छन्। त्यसैले त मैले यो पाटो मेटाउन खोजेको पनि कारण। तर अब एकता त तर गाह्रो छ। हो, दुवैजना खेलाडी मैदानमा आइसके। त्यो मेरो क्षमता भन्दा धेरै माथिको कुरा। तपाईँ मिलाउन सक्नुहुन्न। अब मैले छोडिदिन्छु, तपाईँले पनि सक्नुहुन्न। त्यो त कुरा गरेर साध्यै छैन। शेखर गोल्छा चाहिँ कस्तो व्यक्ति हो तपाईँले चिनेको? शेखर गोल्छा पनि गाउँले नै हो। हेर्नुहोस्, भाइ जस्तै मान्छे हो। भाइ नै हो, भाइ जस्तो किन भन्ने। शेखर गोल्छा सिजन्ड बिजनेसम्यान हो। उसले चाहिँ चलाउनु पनि सक्छ, क्षमता पनि छ उसँग। हजुर, शक्ति क्षमता सबै छ। क्षमता अनुभव पनि छ, क्षमता पनि छ। बोल्दाखेरि पनि कस्तो राम्ररी मिलाएर बोल्न सक्नुहुन्छ। मभन्दा धेरै राम्रो बोल्न सक्छ। होइन, मैले त हेर्नुहोस्, जब यहाँबाट कुरा निस्किन्छ नि अनि राम्रै निस्किन्छ। जब मान्छे केही लुकाउन खोज्छ या केही कुराहरू भित्र हुन्छ नि, त्यसपछि गडबड हुन सुरु हुन्छ। त्यसपछि ऋषि धमलाले च्यापिहाल्छ मान्छेलाई, होइन? उद्योग वाणिज्य महासङ्घमा यसपटक पार्टीको हुइप लाग्दैन, होइन? कुन पार्टीको हुइप? काङ्ग्रेसको, कम्युनिस्टको, फलाना उम्मेदवारलाई जिताउ भनेर। त्यो मलाई थाहा छैन। मैले अघि नै भने नि, मलाई त यो पनि थाहा छैन कि त्यहाँ पोलिटिसाइज भएको छ भन्ने कुरा पनि थाहा छैन। तपाईँ मलाई उद्योग वाणिज्य सङ्घको कुरा सोध्नुभन्दा उद्योगपतिको नाताले मैले हजुर उद्योगपति होइन, उद्योगपतिको नाताले मैले चाहिँ भोट दिँदाखेरि म त्यो बेलामा एउटा चाहिँ कन्सियस डिसिजन लिएर मैले भोट दिने हो। त त्यो बेलामा जुन ठिक लाग्छ त्यसलाई भोट दिने हो। हेर्नुहोस्, यो कुरामा तपाईँले जति चोटि सोधे पनि मैले यो तपाईँको अगाडि चाहिँ कसलाई भोट दिन्छु भनेर भन्न मिल्दैन। त्यसो भए जाँदा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो। हेर्नुहोस्, उहाँ चाहिँ एउटा ट्रु लिडर हो र उहाँमा क्षमता छ। तर त्यति चाहिँ सफलता किन पाएन उहाँलाई, यो चाहिँ दुःखलाग्दो कुरा चाहिँ पक्कै पनि हो। उहाँ चाहिँ गर्न सक्ने र आजको मलाई लाग्छ अहिलेको नेतृत्व उहाँको चाहिँ एकदमै बलियो र सबल नेतृत्व छ। बलियो र सबल नेतृत्व छ प्रधानमन्त्रीको। हजुर, देश हाँक्न सक्नुहुन्छ उहाँले। एकदमै हाँक्न विकास गर्न सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ। उहाँको स्वास्थ्यको कारणले सायद उहाँले जति सोचेको जतिको रिजल्ट आएको छैन। मलाई लाग्छ केही अब आउँदो दिनमा चाहिँ अब झन् उहाँले पक्कै पनि अब देशलाई अगाडि हाँकेर लैजानुहुन्छ भन्ने। तपाईँ प्रधानमन्त्रीको प्रशंसक? म प्रधानमन्त्रीज्यूको प्रशंसक भने पनि हुन्छ। त्यसो भए किनभने तपाईँ पनि प्रदेश नम्बर 1 को, प्रधानमन्त्री पनि प्रदेश नम्बर 1 को, तपाईँ मोरङको वा झापाको, होइन? सम्बन्ध तपाईँहरूको राम्रो छ। हजुर, राम्रो भन्नाले मैले पहिला त होइन, किनभने उहाँ झापाको, म चाहिँ विराटनगरको। तर पहिलादेखि त चिना परिचय होइन, तर लास्ट 5-7-10 वर्षदेखि चिनेको छु। राम्रो छ चिन्नुभएको छ नेताहरूलाई।
नेताहरूलाई चिन्नु कुनै गलत कुरा हो त भन्नुहोस् त। मैले तपाईँलाई क्वेसन सोधेँ, तपाईँले चिन्नु भएको छैन? चिन्नु राम्रो हो, तर भ्रष्टाचार नहोस् हाम्रो देशमा। भ्रष्टाचार नहोस्मा त म पनि छु हो, म पनि यो कुरा भनिरहेको छु, भ्रष्टाचार नहोस् भन्नेमा। त यो तपाईँले पनि चिन्नु भएको छ, यसको मतलब भ्रष्टाचार गर्नुहुन्छ तपाईँले, यो कुरा भन्न मिल्दैन नि। अब यो देशमा छ नि आजको दिनमा छातीमा हात राखेर भन्नुहोस् है, हजुर ठ्याक्कै हजुर नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ तपाईँ एउटा उद्योगपतिको नाताले जाँदा? हेर्नुहोस्, मेरो हिसाबमा चाहिँ नेपाल भारतको सम्बन्ध राम्रो हुनुपर्छ। किनभने त्यसको कारण के छ भने हामी दुई ठुला देशको बिचमा छौँ। हामीलाई हेपेको स्थिति छ, त्यो नभएको होइन, तर त्यो हुँदाहुँदै पनि हामीले चाहिँ अलिकति संयम राख्नुपर्छ र हामी चाहिँ दुवै देशको साथमा सुमधुर सम्बन्ध राख्नैपर्छ, चीन र भारत दुवैतिर, र यसको एउटा ब्यालेन्स पनि गरेर राख्नुपर्छ। त्यो नगरिकन हाम्रो त्यो ब्यालेन्स छ। वर्तमान सरकारले परराष्ट्र नीतिलाई चाहिँ सन्तुलित बनाएको छ अहिले नभए पनि यो गर्नुपर्छ। यो चाहिँ अनुरोध हो मेरो कि यो नगरे यसको विकल्पै छैन, हामीसँग विकल्पै छैन। विकल्प छैन। अब देशमा आर्थिक क्रान्ति हुन्छ, आर्थिक क्रान्ति हुन्छ होइन, यो अब हेर्नुहोस्, यो म एउटा कुरा अझै पनि भन्न चाहन्छु। अब चाहिँ कृषिमा क्रान्ति भएन भने अब चाहिँ किसानहरू उठेर आउँछन्, नेताहरूलाई चाहिँ पक्कै पनि गर्ने बाहेक अरू बाध्यता हुन्छ। त्यसमा किसानहरू उठेर आउँछन्, नेताहरूलाई विस्थापित गर्न सक्छन्, काम गर्न सकेन भने काम गर्नु पर्यो। नेताहरूलाई चाहिँ घचघचाएर पनि दबाब र खबरदारी बढ्छ। दबाब र खबरदारी बढ्छ, एकदम हो। अब हामी आर्थिक क्रान्ति बाहेक अरू क्रान्तिको हजारौँ किसानहरू सडकमा आउँछन्, अब एकदमै आउँछन्। किनभने यो झन् तपाईँले नै आफै भन्नुभएको छ, 10औं लाख मान्छे फर्केर आउँछन्, 25 लाख मान्छे बेरोजगार जुन देशमा हुन्छ भने त्यो देशको के हुन्छ त? त्यसैले त्यसलाई चाहिँ रोजगार दिनको लागि अहिले कृषि सबभन्दा सजिलो र चाँडो उपाय हो। त त्यहाँ चाहिँ विकास भएन र संरचनाहरू बनेन भने यो पक्कै पनि उठेर एउटा यस्तो क्रान्ति हुन्छ जुन चाहिँ यो हिजोको क्रान्तिहरूभन्दा धेरै ठुलो हुन्छ। त्यसलाई चाहिँ सम्हाल्नै सकिँदैन। त्यसको लागि तपाईँले यो चाहिँ अब यसको विकल्प छैन। यो कुरा चाहिँ हामी सबैले बुझ्नु पर्यो। चाहे त्यो जुनसुकै चाहिँ सेक्टरबाट मान्छे होस्, चाहे त्यो व्यवसायी होस्, चाहे उद्योगी होस्, चाहे पोलिटिसियन होस्, चाहे तपाईँहरू चाहिँ मिडियाका साथीहरू हुन्, सबैले यो कुरा बुझ्नुपर्छ। थ्याङ्क यू सो मच पवनजी। ल धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। ल नमस्ते।